धन्यवाद राममणि सर, थकिन सर लगायत प्याप्सन बागमतीको सम्पूर्ण नेतृत्वगण, प्याप्सनको केन्द्रीय नेतृत्व लगायत सम्पूर्ण सहभागीहरूलाई एकमुष्ट नमस्कार गरेँ। भर्खरै एकजना सरले हुकुम सरले म्याथमेटिक्स कसरी सिकाउन सकिन्छ भन्ने विषयमा प्रस्तुति राख्नुभएको छ र अब यहाँहरूलाई करिब करिब 30 मिनट जति चाहिँ जीवनको म्याथमेटिक्स कसरी चलाउने भन्ने विषयमा केही टिप्सहरू मैले दिनेछु। खास गरी अहिले यो कोभिड-19 को पेन्डेमिकले गर्दा हामी सबै कुनै न कुनै हिसाबले प्रभावित भइराखेका छौँ र स्वास्थ्य पहिलो शर्त रहेछ, स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति रहेछ भन्ने कुरा बुझाउनको लागि पनि यसले चाहिँ हामी धेरैलाई चिमोटी राखेको पनि छ। त्यो भएको हुनाले यो 30 मिनटको समय पर्याप्त नहुन सक्छ सबै कुरा यहाँहरूलाई सेयर गर्नको लागि। तैपनि मुख्य टिप्सहरू खास गरी 2वटा पार्टमा मैले चाहिँ यो प्रेजेन्टेसनलाई विशेष गरी थकिन सरको अनुरोधलाई आत्मसात गर्दै 2वटा पार्टमा राखेको छु। एउटा चाहिँ यहाँहरू जति पनि हुनुहुन्छ यहाँ सहभागी अथवा यहाँहरूसँग सम्बन्धित आम जनमानसले अहिलेको समयमा खास गरी कोभिडसँग सम्बन्धित भएर पोषण र खानपानको विषयमा कसरी ख्याल पुर्याउनुपर्छ भन्ने एउटा सुरुको प्रस्तुतिको पहिलो पार्ट रहनेछ भने त्यस पछाडि विद्यालयसँग पनि जोडेर चाहिँ विशेष गरी बालबालिकाहरूको सिकाइको कुरा गरिरहँदाखेरि अघि हुकुम सरले म्याथमेटिक्स कसरी सिकाउन सकिन्छ भन्ने ट्रिकहरू दिनुभयो। अरू विभिन्न चाहिँ विषयवस्तु एकाडेमिक लर्निङको जुन प्रोसेस छ त्यसमा कग्नेटिभ डेभलपमेन्टको साइडमा चाहिँ न्युट्रिसनको कस्तो रोल हुन्छ र कसरी विचार गर्नुपर्ने हुन्छ भन्ने पाटोलाई पनि थोरै जोड्ने प्रयत्न चाहिँ मैले गर्नेछु र मेरो आजको प्रस्तुति चाहिँ मुख्य टिप्सहरूमा केन्द्रित हुनेछ र त्यसको डिटेलिङमा जान चाहिँ पक्कै पनि समयले बन्देज लगाउला, किनभने म एजेन्डामा राखेअनुसार 30 मिनटमै सक्ने प्रयत्न गर्छु र मेरो अर्को पनि बाध्यता छ, अर्को मिटिङमा पनि गइहाल्नु पर्ने भएको हुनाले म बढी समय लिने छैन, त्यो कमिटमेन्ट पनि यहाँहरूलाई गरेँ। र सुरुमा कोभिड-19 र न्युट्रिसनको कुरा गर्दाखेरि खास गरी अहिलेको सन्दर्भमा यो कोरोना भाइरस को सङ्क्रमणले धेरैजनाले ज्यान गुमाइरहनु भएको छ, धेरैजना बिरामी परिरहनु भएको छ। यहाँ जोडिनु भएको पनि धेरैजना पोजिटिभ भएर निको भएर त्यो भाइरसलाई परास्त गर्नुभएको पनि हुनुहुन्छ होला सायद, अथवा अहिले भाइरससँग लड्दै गरेकोहरू पनि हुनुहुन्छ होला। कोही सिम्प्टोमेटिक्स हुनुहुन्छ होला, कोही एसिम्प्टोमेटिक अथवा चाहिँ कुनै लक्षण नदेखिएकोहरू हुनुहुन्छ होला। यसको पछाडि के छ त भन्दाखेरि आजको मितिसम्म कोभिड-19 लागिसके पछाडि स्पेसिफिक ट्रिटमेन्टको कुनै पनि एप्रोच छैन। लक्षणको आधारमा विभिन्न उपचारहरू गर्ने हो र खानपान र जीवनशैलीलाई तन्दुरुस्त राख्ने हो र लाग्न नदिने सवालमा पनि विशेष गरी शरीरको रोगसँग लड्न सक्ने प्रतिरोधी क्षमता, जसलाई टेक्निकल टर्ममा इम्युनिटी भन्छौँ हामी, इम्युनिटीलाई कसरी बलियो बनाउने र बाह्य तत्त्वहरू, भाइरस त हाम्रो वरिपरि अहिले पनि चाहिँ मिलियन्सको उसमा चाहिँ सङ्ख्यामा चाहिँ दौडिराखेका हुनान्। हजारौँ प्रकारका भाइरसहरू, विभिन्न लाखौँ प्रकारका चाहिँ सूक्ष्म जीवहरू हावामा पनि छन्। तिनीहरूसँग हरेक सेकेन्डमा हाम्रो शरीरले चाहिँ फाइट गरिराखेको हुन्छ र यो फाइट गरेर परास्त गरुन्जेलसम्म हामीलाई थाहा हुँदैन। परास्त गर्न नसकेको अवस्थामा हाम्रो शरीरमा चाहिँ विभिन्न सिम्पटम्सहरूदेखि लिएर रोगको रूपमा चाहिँ त्यो आउने हो र त्यसको एउटा पछिल्लो उदाहरण चाहिँ यो विश्वव्यापी महामारीको रूपमा नोभल कोरोना भाइरस छ। र हाम्रो शरीरको रोग प्रतिरोधी क्षमता मजबुत बनाउनको लागि खास गरी प्रोपर न्युट्रिसन, चिन्तामुक्त रहने कुरा, हाम्रो लाइफस्टाइल कस्तो छ र हाम्रो खानपान कस्तो छ भन्ने कुराकै वरिपरि चाहिँ हाम्रो बडीको डिफेन्सिभ सिस्टम अथवा चाहिँ इम्युन सिस्टम चाहिँ अडेको हुन्छ र त्यसका लागि केही टिप्सहरू म यहाँहरूलाई दिँदैछु जुन
लाइफ सेभिङ टिप्सहरू हुनसक्छ र आफूले अपनाउने, आफ्नो परिवारले अपनाउने र आफूले जाने बुझेका भेटेका मान्छेहरूलाई सेयर गर्ने र कतिपय अहिले चाहिँ हरेक समयमा हामी कहाँ कुनै पेन्डेमिक अथवा चाहिँ इपिडेमिक अथवा कुनै घटना घटिरहँदा अथवा चाहिँ खानपानको अथवा चाहिँ कुनै रोगको विषयमा कुरा भइरहँदाखेरि विभिन्न चाहिँ मान्छेका आफ्ना तथ्य तर्कहरू पनि आइराखेका हुन्छन्। कोभिडसँग पनि रिलेटेड भएर खानपानलाई जोडेर विभिन्न खालका चाहिँ सत्यभन्दा टाढा रहेका अथवा चाहिँ भ्रमै भनौँ, कतिपय चाहिँ मिसकन्सेप्सनहरू, भ्रमहरू पनि छन् र यी टिप्सहरूले त्यसलाई पनि केही हदसम्म निराकरण गर्छ होला भन्ने अपेक्षा पनि मैले लिएको छु। खास गरी हाम्रो शरीरको रोग प्रतिरोधी क्षमता मजबुत बनाउनको लागि आवश्यक पर्ने, हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न खालका पोषक तत्त्वहरू, जसलाई न्युट्रिएन्ट भन्छौँ हामी, ती न्युट्रिएन्टहरूको आपूर्ति खानाबाट नै हुने हो र त्यो खानाको स्रोतलाई राम्रोसँग व्यवस्थापन गर्न जरुरी हुन्छ र त्यसको लागि खास गरी हाम्रो शरीरलाई फ्युलिङ गर्ने अथवा शरीरलाई चाहिँ ऊर्जा प्रदान गर्ने कार्बोहाइड्रेटका स्रोतहरू, त्यसमा पनि रिफाइन नगरिएका खानेकुराहरू, उदाहरणको लागि मैदा र आटालाई तुलना गर्दा आटालाई अलिकति माथिल्लो नम्बरमा राख्न सकियो अथवा हामीसँग कम रिफाइन भएका कार्बोहाइड्रेटका स्रोतहरू जे छन् त्यसलाई चाहिँ हाम्रो खानामा हामी राख्न सक्छौँ। यहाँ देशभरिबाट जोडिनु भएको छ होला, पक्कै पनि स्थानीय रूपमै उपलब्ध हुने कुराहरू लाई चाहिँ पहिलो प्राथमिकतामा राख्न सक्नुहुन्छ। र हाम्रो शरीरको रोग प्रतिरोधी क्षमता मजबुत बनाउनको लागि प्रोटिन अर्को नभई नहुने चिज हो र कतिपय एमिनो एसिडहरूले नै हाम्रो चाहिँ एन्टिबडीहरू, एन्टिजिनहरू र रोगसँग अथवा चाहिँ बाह्य तत्त्वसँग लड्ने डिफेन्सिभ मेकानिजमलाई मजबुत बनाइराखेका हुन्छन्। त्यो भएको हुनाले त्यसका स्रोतहरू माछा, मासु, अन्डा होला अथवा चाहिँ दाल, गेडागुडीहरू चाहिँ दैनिक रूपमा हामीले प्रशस्त रूपमा खाने गर्नुपर्दछ। र यसका बारेमा कुरा गरिरहँदाखेरि कोभिड लागेकोले माछा, मासु खान हुने कि नहुने, कोभिड लागेको चाहिँ अथवा चाहिँ एनिमल सोर्सबाट चाहिँ यो भाइरस सरेर आएको हो अरे, त्यही भएर त्यसलाई चाहिँ छुनु हुँदैन अरे भन्ने खालको भ्रम पनि बजारमा सुन्ने गरिन्छ, कतिपय मिडियाहरूमा पनि लेखेको देख्ने गरिन्छ। त्यो भ्रमबाट हामी मुक्त हुन जरुरी छ। चिकित्सकले, पोषणविद, डाइटिसियनहरूले नखानु भनेको अवस्था बाहेक कोभिड पोजिटिभै हुनुहुन्छ भने पनि यो प्रोटिनको स्रोतको रूपमा, राम्रो स्रोतको रूपमा रहेको खास गरी अन्डा, माछा, मासु, दाल, गेडागुडीहरू, पनिर, टोफु जस्ता खानेकुराहरू हरेक छाक अथवा चाहिँ दैनिक रूपमा आफ्नो खानामा समावेश गर्दा त्यसले छिटो निको पनि बनाउँछ र पोजिटिभ हुनुहुन्न भने शरीरलाई मजबुत बनाएर रोगसँग लड्ने क्षमतालाई पनि त्यसले दह्रो बनाएर राख्छ। खास गरी गेडागुडीको कुरा गर्दाखेरि टुसा उमारेको गेडागुडी, जसमा चाहिँ प्रोटिनको गुणस्तर पनि बढाउँछ र त्यसमा पाइने आइरन लगायतका अरू सूक्ष्म पोषक तत्त्व भन्छौँ हामी, माइक्रोन्युट्रिएन्ट, भाइटामिन सी, आइरन, खास गरी त्यसको गुणस्तर र त्यो शरीरमा सोच्ने क्रमलाई पनि थप राम्रो बनाउने भएको हुनाले गेडागुडीलाई चाहिँ भिजाएर टुसा उमारेर खानको लागि हामीले सुझाव दिइराखेका छौँ। त्यसै गरी रेसादार अरू खानेकुराहरू र शरीरलाई स्वस्थ बनाइराख्ने र शरीरको पाचन प्रणालीलाई चाहिँ स्वस्थ बनाइराख्ने कुरामा हामीले ध्यान दिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँहरूलाई मैले नोट गराउन चाहेँ, खास गरी हाम्रो नेपालको गाइडलाइन चाहिँ के हो भने दैनिक रूपमा कम्तीमा 400 ग्राम मौसम अनुसारका सागपात, फलफुलहरू चाहिँ हामीले खानुपर्छ भन्ने छ रोगबाट बच्नको लागि। तर डेटाहरू हेर्दाखेरि यसको चाहिँ हामीले 1/3 पनि खाइराखेको छैनौँ, डेटाहरूले त्यो देखाउँछ। त्यो भएको हुनाले यो मौसम अनुसारको सागपात र फलफुलको उपभोगले चाहिँ यो रोग प्रतिरोधी क्षमतालाई पनि मजबुत बनाउने र अरू विभिन्न खालका नसर्ने रोगहरूको समस्याबाट पनि हामीलाई बचाउँछ। र प्रोटिनको स्रोतको रूपमा र अरू विभिन्न भिटामिन, मिनरल्सको स्रोतको रूपमा रहेको यो एनिमल सोर्सबाट आउने खानेकुराहरू पनि यो महामारीलाई जित्नको लागि एउटा महत्त्वपूर्ण खानेकुराको सूचीमा हामी खास गरी न्युट्रिसनिस्टहरूले राख्छौँ। यसमा अब धर्मसँग जोडेर अरू विभिन्न सांस्कृतिक मान्यतासँग जोडेर आफ्ना मान्यताहरू होलान्, म त्यतातिर जान्न। तर भेज र ननभेजको कुरा गरिरहँदाखेरि यो डिबेट, यो ग्लोबल डिबेट पनि एउटा छ। तर साइन्स र मेडिकल साइन्सले के भन्छ र आफ्नो शरीरले के खोजिरहेको छ, आफ्नो शरीर चाहिँ मजबुत बनाउनको लागि के खानुपर्छ भन्ने कुरामा चाहिँ बढी हामी फोकस हुन जरुरी हुन्छ। र गर्मीको समय सुरु भएको छ, खास गरी हामी 3 व्हाइट पोइजन भन्छौँ। खास गरी मैदालाई, यो
सुगरलाई र एक्सेसिभ अमाउन्टको सल्ट र एक्सेसिभ सुगरको कन्जम्सन चाहिँ स्वास्थ्यको लागि अत्यन्तै घातक हुन्छ। यो ठ्याक्कै कोरोना भाइरससँगै जोडिएर आएको कुरा भन्दा पनि समग्र स्वास्थ्यसँग जोडिएको कुरा हो, जसले चाहिँ यो कोभिड-19को सन्दर्भमा पनि यो टिप्सले तपाईँहरूलाई काम लाग्नेछ। गर्मीको समयमा हामी विभिन्न कार्बोनेटेड सुगर राखिएका ड्रिङ्क्सहरू खाने, घरमै मही हुँदाहुँदै पनि कुदेर गएर पसलबाट चाहिँ कोक, स्प्राइट, फ्यान्टा यस्ता खालका प्रोडक्टहरू, सरी मैले ब्रान्डको नाम लिएँ, यस्ता खालका चाहिँ प्रोडक्टहरू बुझ्न सजिलो होस् भन्ने हिसाबले ब्रान्डको नाम लिएँ मैले। त्यो ब्रान्डसँग मेरो कुनै सरोकार होइन। भन्न खोजेको कार्बोनेटेड बेभरेजहरूको ठाउँमा बरु सादा पानी पिउने बानी बसाल्न सकियो भने त्यसले धेरै हदसम्म फाइदा पुग्नेछ यो अहिलेको पेन्डेमिकको समयमा पनि। र यहाँहरूलाई सजिलो बनाउनको लागि खास गरी यो न्युट्रिसन साइन्स भनेको अलिकति क्लिनिकल पाटो हो। हुन त खानेकुराको कुरा गर्ने बित्तिकै हामी खारै आइरहेको त हो नि, जानेरै आइरहेको त हो नि भन्ने बुझाइ पनि हुन्छ। तर जहाँ जब रोगसँग जोडिन्छ, जहाँ जब चाहिँ के खाने के नखानेसँग जोडिन्छ, त्यहाँ हामीले चाहिँ खास गरी बायोकेमिस्ट्री, फिजियोलोजी र बिहेभियर साइन्स, फुड साइन्स यी विभिन्न नलेजलाई ब्लेन्डिङ गरेर रिकमेन्ड गर्नुपर्ने हुन्छ। र त्यसलाई सजिलो तरिकाले यहाँ अगाडि मैले यहाँहरूलाई एउटा प्लेट देखाइदिइराखेको छु। खास गरी एउटा उदाहरणको लागि चाहिँ एउटा 9 इन्चको प्यास भएको एउटा प्लेटमा खानेकुरा हामी राख्दैछौँ भने त्यसलाई चाहिँ कुन पोर्सन चाहिँ कस्तो खालको खानेकुराले हामीले भर्नुपर्छ भन्ने एउटा चाहिँ उदाहरण हो। तर हाम्रो प्र्याक्टिस हेर्दाखेरि, डेटाहरू हेर्दाखेरि, हामीले खाने चलन हेर्दाखेरि चाहिँ बहुसङ्ख्यक यो प्लेटको बहुसङ्ख्यक भाग चाहिँ कार्बोहाइड्रेट पाइने खानेकुरा, त्यसमाथि पनि भातले ओगटिराखेको हुन्छ। अलिकति तरकारी छेउमा राख्ने र अलिकति दाल राखेर खाने हाम्रो चलन छ, जसले गर्दा कोभिड मात्र होइन अरू विभिन्न खालका नसर्ने रोगहरू, डायबिटिज हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ, हाइपरलिपिडेमिया अथवा चाहिँ रगतमा चिल्लोको मात्रा बढी हुने खालको समस्या, यो कसैलाई युरिक एसिड बढी हुने, कसैलाई अरू विभिन्न खालका नसर्ने रोगहरूको पनि शिकार हामी भइराखेका छौँ। र यो प्लेटको यो उदाहरणले चाहिँ हामीलाई कोभिड लगायतका यस्ता महामारीहरूबाट शरीरलाई चाहिँ मजबुत बनाएर बच्नको लागि, भाइरससँग लड्ने क्षमता बढाउनको लागि पनि सहयोग गर्छ भने समग्र रूपमा स्वस्थ जीवन जिउनको लागि सहयोग पुग्छ। खास गरी फलफुल, तरकारीहरूको पोर्सन, त्यसपछि चाहिँ प्रोटिन प्राप्त गर्ने खानेकुराहरू, खास गरी अब हामीसँग जे उपलब्ध छ, गेडागुडी हुनसक्छ, दाल हुनसक्छ, अन्डा, माछा, मासु हुनसक्छ, अरू नट्सहरू, ओखर अथवा चाहिँ अरू विभिन्न खालका ड्राई फ्रुट्सहरू हुनसक्छ, तिनीहरूको पोर्सन कति राख्ने र कार्बोहाइड्रेट पाउने खानेकुरा, खास गरी अब हामीले खाने गरेको भात अथवा चाहिँ रोटीको कुरा गर्दाखेरि पनि अरू विभिन्न खालका भ्रमहरू, भात चाहिँ कम खानुपर्छ, रोटी त जति खाए पनि हुन्छ भन्ने खालको पनि बुझाइ हुन्छ। त्यो पनि गलत हो। त्यसबाट पाउने कार्बोहाइड्रेटले पनि शरीरलाई आवश्यकताभन्दा बढी हुनु हुँदैन। त्यही भएर हजुरको प्लेट अब भरे बेलुकादेखिको प्लेट चाहिँ यस्तो खालको रङ्गीचङ्गी र यसरी अलिकति तरकारी फलफुलहरूले अलि बढी ओगटेको, प्रोटिनको स्रोतहरूले ओगटेको र 4 भागको 1 भागको पोर्सन मात्रै भातले ओगटेको यस्तो खालको प्लेट होस् भन्ने मैले अनुरोध पनि गरेँ। र यसै बिचमा तरकारीको कुरा गर्दाखेरि यदि आलु पनि राखेर तरकारी बनाउँदै हुनुहुन्छ भने त्यसले पनि कार्बोहाइड्रेटै दिने भएको हुनाले फेरि त्यसलाई पनि भातको पोर्सनसँग कम्पेयर गरेर चाहिँ प्लेटमा राख्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको शरीरमा आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भाइटामिन्स र मिनरल्सहरूको रेसियो चाहिँ मिलोस् भन्नका लागि हो। र कोभिडको कुरा गर्दा रोग प्रतिरोधी क्षमता कसरी बढाउने, कस्तो खालको खानेकुरा खाने भनेर धेरैजनाले हामीलाई सोधिरहनु भएको हुन्छ। त्यसैलाई आधार बनाएर स्वास्थ्य मन्त्रालयबाट कोभिड-19को महामारीको सन्दर्भमा पोषण सम्बन्धी एउटा निर्देशिका पनि जारी गरिएको छ। म थकिन सरलाई त्यो इमेलमा पठाउने छु र यहाँहरूले पाउनुहुनेछ, त्यसलाई पनि हेर्नुहोला। खास गरी भाइटामिन ए, सी, ई, जिङ्क, आइरन र सेलेनियम अनि प्रोटिनलाई चाहिँ यो रोग प्रतिरोधी क्षमता बढाउने पोषक तत्त्वको रूपमा, मुख्य पोषक तत्त्वको रूपमा हामी लिन सक्छौँ। र त्यसका स्रोतहरू सरसती यहाँ हामी हेर्न सक्छौँ। भिटामिन ए को स्रोत खास गरी हरिया सागपात, पहेँला फलफुलहरू र प्राणीजन्य स्रोतबाट ननभेज हुनुहुन्छ भने मासु, कलेजो, अन्डाको पहेँलो भाग, माछामा यो पाउन सक्नुहुन्छ, दुधमा अथवा पाकेको मेवा, यो
सुन्तला रङको सखरखण्ड ओरेन्ज फ्लेस स्विट पोटाटो पनि अहिले नेपालमा धेरै ठाउँमा उत्पादन हुन्छ, गाउँ गाउँमा उत्पादन हुन्छ। यो पनि राम्रो स्रोत हो। र भेडे खोर्सानी पनि भन्छ के अरे नेपालीमा, क्याप्सिकम, गाजर जस्ता खालका कुराहरू पनि भिटामिन ए को भण्डार हुन्। र हरिया सागपात र पहेँला फलफुलहरू हामीले खायौँ भने त्यो पनि भिटामिन ए को राम्रो स्रोत हो। खास गरी यो प्लान्ट सोर्सबाट अथवा चाहिँ वनस्पतिजन्य स्रोतबाट आएको भिटामिन को स्रोतलाई चाहिँ शरीरले कन्भर्ट गरेर भिटामिन एमा कन्भर्ट गर्नुपर्ने हुन्छ भने एनिमल सोर्सबाट आएको चाहिँ सिधै सोसेर प्रयोग गर्न सक्ने खालको फर्ममा पनि हुन्छ। त्यही भएर भिटामिन ए कम भएका अथवा चाहिँ डिफिसियन्सी नै हुन लागेको अवस्था छ भने कतिपय अवस्थामा सप्लिमेन्टेसन अथवा चाहिँ एनिमल सोर्सको फुड खानको लागि हामी रिकमेन्ड गर्छौँ। त्यसै गरी भिटामिन सी, यो त धेरैजनाले यो विशेष गरी कोभिड-19 पछाडि भन्ने गर्नुहुन्छ, यहाँहरू पनि जानकार यसमा हुनुहुन्छ। यो पनि इम्युनिटी बुस्टर न्युट्रिएन्ट हो। खास गरी अमिला जातका जति पनि फलफुलहरू छन् तिनीहरू चाहिँ भिटामिन सी को राम्रो स्रोत हुन् भने पालक जस्ता खालका हरिया सागपातहरूमा पनि यो हामी प्राप्त गर्न सक्छौँ। र भिटामिन सी को कुरा गर्दाखेरि यो ब्रोकोली पनि भिटामिन सी को साह्रै राम्रो स्रोत हो। किवी, अम्बा जस्ता खालका फलफुलहरू र टमाटर हामीले दैनिक खानामा राखेर जुन खान्छौँ यो पनि भिटामिन सी को चाहिँ साह्रै राम्रो स्रोत हो। साइट्रस फुड, हजुर, अमिला जातका फलफुलहरू। त्यसै गरी भिटामिन ई, यसलाई चाहिँ खास गरी ब्युटी भिटामिन भनेर पनि बुझ्ने गरिन्छ। खास गरी यसले एन्टिअक्सिडेन्टको रूपमा शरीरमा काम गर्ने भएको हुनाले सेलहरूलाई मर्नबाट, सेलहरूलाई क्षति हुनबाट यसले बचाउँछ र शरीरको चाहिँ रोग प्रतिरोधी क्षमतालाई पनि मजबुत बनाउँछ। र शरीरमा निक्लिएका फ्री रेडिकलहरू जसले चाहिँ हाम्रो सेललाई ड्यामेज गरेर राखेको हुन्छ तिनीहरूलाई निस्तेज पार्नको लागि यसले चाहिँ ठुलो काम गर्छ। त्यही भएर भिटामिन ई को स्रोतको रूपमा रहेका यी विभिन्न खालका ड्राई फ्रुट्सहरू अथवा चाहिँ हामीले अचारमा राखेर अथवा जसरी खान सकिन्छ, आलस जस्तो खालका दानाहरू अनि फर्सीको बियाँ, धेरै जसो हरिया सागसब्जीहरूमा पनि यो पाउँछ। माछा खान सकियो उपलब्ध छ भने एभोकाडो जस्ता खालका फलफुलहरू खान सकियो। यी चाहिँ मुख्य स्रोतहरू हुन्। यी बाहेक अरू खानेकुराहरूमा हामीले नियमित रूपमा खानेकुरामा पनि भिटामिन ई पाउँछ। खास गरी यी स्रोतहरू चाहिँ भिटामिन ई पाउने मुख्य खानेकुराहरू हुन् जसले चाहिँ हाम्रो शरीरमा एन्टिअक्सिडेन्टको रूपमा काम गर्ने र कोषहरूको आयु बढाउनको लागि भूमिका खेल्छ। र जिङ्क, यहाँले सुन्नुभएको होला बच्चालाई झाडा पखाला लागेको बेलामा पनि जिङ्क चक्की खुवाउने चलन छ। त्यो भनेको जिङ्क चक्कीले झाडा पखाला निको बनाउने भन्दा पनि झाडा पखाला पटक पटक लाग्न नदिनको लागि काम गर्ने। त्यो भनेको उसको शरीरको त्यो चाहिँ विशेष गरी माइक्रो अर्गानिजमहरूको प्रोटोजोआहरूको इन्फेक्सनबाट हुन सक्ने खालका डायरियाहरूसँग चाहिँ लड्न सक्ने क्षमता पनि बढाउने हो। त्यही भएर यो जिङ्कलाई चाहिँ हाम्रो शरीरको इम्युनिटी बुस्टर न्युट्रिएन्टको रूपमा हामी लिन सक्छौँ। गेडागुडीहरू, अन्नसहित खान मिल्ने, बोक्रासहित खान मिल्ने अन्नहरू, सिरियल्सहरू जति पनि छन्, काजु बदाम जस्ता खालका ड्राई फ्रुट्सहरू भए, दुधका परिकारहरू र रेड मिटमा पनि जिङ्क पाउँछ। जब रेड मिटको हामी कुरा गर्छौँ अलिकति यसमा थोरै बोल्नै पर्ने हुन्छ। रेड मिट त नखानु भन्ने गरेको छ नि त, कसरी यो चाहिँ जिङ्क पाइन्छ त्यही भएर खा भन्नुभयो तपाईँले भन्ने पनि हुनसक्छ। खास गरी रेड मिट युरिक एसिड बढी भएकाहरूका लागि चाहिँ नखानको लागि रिकमेन्ड गरिन्छ। अरू विभिन्न खालका नसर्ने रोगहरू तपाईँसँग छन् भने रेड मिट र व्हाइट मिटको तुलना गर्दा रातो मासु र सेतो मासु भन्छौँ नेपालीमा, सेतो मासु खानको लागि रिकमेन्ड गरिन्छ। यसमा चाहिँ जिङ्कको स्रोतको हिसाबले हेर्ने हो भने चाहिँ रेड मिटमा जिङ्क पाइने हो। जिङ्क पाइने रहेछ, त्यही भएर मेरो युरिक एसिडै भए पनि यही खान्छु भन्नु पनि परेन। माथि अरू विभिन्न अप्सनहरू छन्, अरू खानेकुराहरूबाट पनि तपाईँले पाउनुहुन्छ। विशेष गरी गेडागुडी गेडागुडी खाँदाखेरि बाहिरको बोक्रा नफ्यालिकन खानुभयो भने त्यसमा जिङ्कको मात्रा अझै बढी हुन्छ। र सेलेनियम, खास गरी अघि म्याथमेटिक्सको कुरा आउँदाखेरि मैले चाहिँ सबैले आफ्नो विद्या अनुसार कम्पेयर गर्ने रहेछ। मैले चाहिँ सरले भन्नुभएको कुराहरू त्यो बच्चाहरूले टिप्नको लागि, क्याच गर्नको लागि उसको न्युरोनहरूको स्ट्रक्चरसँग लगेर उहाँको म्याथमेटिक्सको इक्वेसनलाई मैले जोडिरहेको थिएँ। र यो सेलेनियम लगायतका न्युट्रिएन्टहरू चाहिँ हाम्रो विशेष गरी बच्चाहरूको न्युरोनको डेभलपमेन्ट, उसको चाहिँ कग्नेटिभ डेभलपमेन्टसँग पनि जोडिएको न्युट्रिएन्ट हो भने हामी सबैको लागि इम्युनिटी बुस्टर न्युट्रिएन्टको रूपमा पनि
पनि यसले काम गर्छ। खास गरी नट्सहरू, माछा, च्याउ, यो खान मिल्ने जातको च्याउ, लसुन, आलमन्डहरू भयो होइन। अब हामी कहाँ चाहिँ हामी ल्यान्डलक भएको हुनाले सी फुडहरू त त्यति प्रचलनमा छैन। सी फुड पनि अर्को सेलेनियमको राम्रो सोर्स हो भने डेयरी प्रोडक्टहरूमा पनि यो चाहिँ हामी पाउन सक्छौँ, अन्डामा पनि पाउन सक्छौँ, लसुनमा पाउन सक्छौँ यो न्युट्रिन। त्यसै गरी प्रोटिनको स्रोतको रूपमा भेज र नन भेजको लागि यहाँ दुईटा हिसाबले हामी हेर्न सक्छौँ। जो नन भेज हुनुहुन्छ, माछा, मासु, अन्डा, दुध जन्य स्रोतहरू चाहिँ प्रोटिनको राम्रो स्रोत हो भने गेडागुडी, दाल, भटमासलाई अफ्रिकन कन्ट्रीमा पोर म्यान मिट भन्ने गरिन्छ, गरिबहरूको मासु, किनभने यसमा चाहिँ प्रोटिनको मात्रा राम्रो हुने भएको हुनाले। तर प्रोटिन हुँदैमा फेरि त्यो प्रोटिन चाहिँ हाम्रो शरीरको लागि कामै लाग्ने एकदम राम्रो प्रोटिन यसमा पाइयो है भन्ने पनि अवस्था हुँदैन। कतिपय गेडागुडीमा भएको प्रोटिन र यो एनिमल सोर्सबाट आउने खानेकुराको प्रोटिन कम्पेयर गऱ्यौँ भने चाहिँ एनिमल सोर्सबाट आउने खानेकुराको प्रोटिन चाहिँ शरीरले सजिलैसँग पचाउन सक्ने, सजिलैसँग लिन सक्ने खालको गुणस्तरको हुन्छ, खास गरी अन्डा। त्यही भएर अन्डालाई हामी चाहिँ सुपर फुडको रूपमा पनि क्लासिफाई गर्ने गर्छौँ एज अ न्युट्रिसनिस्ट, किनभने अन्डामा खास गरी प्रोटिन बन्नको लागि चाहिने, घर बन्नलाई इँटा चाहिए जस्तै प्रोटिन बन्नको लागि एमिनो एसिड भन्ने तत्त्व चाहिन्छ र त्यो एमिनो एसिड खास गरी विभिन्न खालका एमिनो एसिडहरूमध्ये हाम्रो शरीरभित्रै कतिपय एमिनो एसिडहरू बनाउन सक्छ भने कतिपय चाहिँ हामीले खानाबाटै अनिवार्य लिनुपर्ने हुन्छ। खास गरी मुख्य रूपमा 9वटा खालको एमिनो एसिड चाहिँ खानाबाटै अनिवार्य लिनुपर्ने हुन्छ र त्यो नभएको खण्डमा चाहिँ शरीरको अब रोग प्रतिरोधी क्षमताको कुरा गर्नुहोस् अथवा समग्र स्वास्थ्य चाहिँ मजबुत हुन सक्दैन। त्यस्तो अवस्थामा सबै फुड अथवा प्रोटिन पाउने सबै खानेकुरामा त्यो 9वटा नपाउन सक्छ, तर अन्डा एउटा त्यस्तो खालको खानेकुरा हो जसमा चाहिँ 9 खालको पाउँछ र यसमा भाइटामिन लगायत अरू विभिन्न कुराहरू पनि पाउने र एकदमै न्युट्रिसियस हुने भएकै हुनाले यसलाई चाहिँ सुपर फुडको रूपमा क्लासिफाई गरिन्छ। त्यसै गरी कुरिलो, तोफु जस्ता खालका खानेकुराहरू, कुरिलोको त अहिले चाहिँ बजारमा सिजन पनि छ, जुन प्रोटिनको स्रोतको राम्रो स्रोत हो र अरू विभिन्न न्युट्रिएन्टहरू पनि यसमा पाइन्छ। विभिन्न बियाहरू, नट्सहरू जस्तै फर्सीको बिया होला अथवा चाहिँ सनफ्लावर सिड यस्तो खालको खाने चलन काठमाडौँ जस्ता खालका सहरमा बढेको पनि देखिन्छ। गाउँमा पहिले यो फ्यालिन्थ्यो, तर यो चाहिँ विभिन्न खालको न्युट्रिएन्टको साह्रै राम्रो सोर्सको रूपमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ, लिन सक्छौँ। र डेयरी प्रडक्ट्सहरू र यो कोभिडसँग जोडेर चाहिँ कस्तो खालको खानेकुराहरू नखाने जुन चाहिँ तपाईँको लागि लाइफ सेभिङ हुन्छ भन्ने हिसाबले यसमा चाहिँ मेजर टिप्सहरू पनि यहाँ तपाईँलाई म देखाउँदैछु। अघि चिनी र नुनको कुरा मैले गरेँ। एक दिनमा एउटा युवाले 15 ग्रामभन्दा कम चिनी र 5 ग्रामभन्दा कम नुन खाने हो। तर हामीले डेटा हेर्ने हो भने बागमती प्याप्सनले यो अर्गनाइज गर्नुभएको छ। बागमतीको डेटा हेर्ने हो भने 10 ग्राम नुन एक दिनमा एउटा व्यक्तिले यो प्रदेशमा खान्छ। नेपालभरिको कुरा गर्दा 9.6 ग्राम हामी खान्छौँ भनेपछि हामीलाई हाइपरटेन्सन नभएर कसलाई हुने होइन। त्यो भएको हुनाले यो नुन, चिनी लगायतका कुराहरूलाई चाहिँ कम खाने र बट्टामा लामो समय राखेका कार्बोनेटेड बेभरेजको कुरा अघि मैले गरेँ, तारेका चिल्लो बढी भएका कुराहरू र धुम्रपान र मद्यपान। खास गरी पछिल्लो समय अब ठ्याक्कै एनालाइसिस गरेर डेटा त आएको छैन, तर हाम्रै पेरिफेरीका साथीभाइहरूको चाहिँ सिभिरिटी, डेथ र बिरामी पर्ने दरलाई हेर्ने हो भने कोभिडले बढी असर चाहिँ जो स्मोकिङ ह्याबिट भएकोहरू हुनुहुन्छ उहाँहरूलाई बढी समातिरहेको छ भनेपछि जीवनै रहेन भने बाँकी अरू कुरा त के रहला र। त्यही भएर जीवनै रहेन भने भ्याक्सिन पनि के होला र होइन, अघि भनेको म्याथमेटिक्स पनि के होला र हुकुम सरले भन्नुभयो जस्तो। त्यही भएर जीवन रहनु पर्यो। पहिलो जीवन रहनको लागि चाहिँ हामीले यो 60 ग्रामको जिब्रोलाई खुसी पार्ने कि 60 केजी 70 केजीको शरीरलाई खुसी पार्ने भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा हेर्नुपर्छ। जब जिब्रोलाई खुसी पार्नतिर लाग्छौँ हामी ज्यान दुखी होला अथवा बिग्रिँदै जाने हो। जब हामी जिब्रोलाई पनि कम्प्रोमाइज गरेर ज्यानको लागि खान्छौँ अथवा चाहिँ अगाउनको लागि, खानका लागि बाँच्ने कि बाँच्नका लागि खाने भन्ने उखान पनि छ। त्यही हिसाबले हामीले हाम्रो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर खानु पर्यो र यस विभिन्न उमेर समूह र विभिन्न रोग अनुसार यो चाहिँ हामीले यो चाहिँ इन्डिभिजुअलाइज पनि गर्नुपर्ने हुन्छ। कोभिडको सिचुएसनमा अथवा कुनै रोगसँग सम्बन्धित हुनुहुन्छ भने मैले यहाँ च्याट बक्समा अलिअलि क्वेसनहरू पनि देखिरहेको छु।
हरेक व्यक्तिको लागि काम लाग्ने टिप्सहरू अहिलेसम्म मैले भने र अब न्युट्रिसन र चाइल्डहुड डेभलपमेन्ट कग्नेटिभ डेभलपमेन्टमा जानुभन्दा अगाडि कोभिडलाई मैले यहाँ बिट मार्न चाहन्छु। एउटा स्याम्पल मेनु यहाँ तपाईँलाई म देखाउँदैछु। यो चाहिँ व्यक्तिको शरीर, उसको तौल, उसको उचाइ, उसको उमेर, लिङ्ग, केटा हो कि केटी हो लगायतका कुराहरूमा अनि रोगको अवस्था लगायतका कुराहरूलाई हेरेर खानेकुराको प्लान बनाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा कुनै पनि नसर्ने रोगहरू नलागेको भनौँ, डायबिटिज, युरिक एसिड, हाइपरलिपिडेमिया, हाइपरटेन्सन लगायतका रोगहरू नभएको एउटा चाहिँ यहाँ सरसर्ती अघि हुकुम सरले प्रेजेन्टेसन गर्दै गर्दाखेरि सर र भिडियो अन गर्नुभएको अनुहार यसो रिड गर्दाखेरि धेरै बहुसङ्ख्यक यही एज ग्रुपमा पर्नुहुन्छ कि भन्ने जस्तो लागेर मैले यो एज ग्रुपलाई यहीँ सरसर्ती बनाएको थिएँ। 20 to 60 एज ग्रुप को लागि यो एउटा नमुना भन्न खोजेको। यो चाहिँ खास गरी हामीले अहिले यो स्वास्थ्य मन्त्रालयको निर्देशिका न्युट्रिसन गाइडलाइन फर कोभिड इन्फेक्टेड पेसेन्ट भनेर त्यसमा कुन उमेर समूहले कसरी फलो गर्ने र कुन रोग लागेको अवस्थामा के कुरामा विचार गर्ने भनेर त्यसलाई चाहिँ तयार पारिएको छ र त्यसैलाई समेत आधार बनाएर यो यहाँहरूले देख्न सक्नुहुन्छ। बिहानदेखि बेलुकासम्मको यो एउटा प्लान हो। यो एउटा नमुना मात्रै मैले यहाँलाई देखाएँ, यसको डिटेलमा म अहिले जान्न। यो यहाँहरूलाई भोग जगाइदिएको मात्रै हो। अब भोग जागो प्यास जागो भने त्यसपछि चाहिँ अब खोली खोज्ने काम यहाँहरूले गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। र यतापट्टि जानुभन्दा अगाडि यहाँ जति पनि सहभागी प्रिन्सिपलहरू अथवा चाहिँ विद्यालयका सञ्चालकहरू अथवा प्याप्सनको नेतृत्वगण जो हुनुहुन्छ यहाँहरूलाई चाहिँ यो पेन्डेमिकबाट बच्दै स्वस्थ जीवनको शुभकामना पनि दिन्छु र खानुभन्दा अगाडि आफ्नो शरीरलाई ख्याल गरेर खाऊ भन्ने रिक्वेस्ट पनि गर्छु। अब 3-4वटा स्लाइड म खास गरी विद्यालय केन्द्रित गरेर विद्यालयका बालबालिकाहरूलाई जब हामी शिक्षण सिकाइको कुरा गर्छौँ त्यहाँनिर न्युट्रिसनको भूमिका के हुन्छ भन्ने कुरामा यहाँहरूलाई लिएर जाँदैछु। योमा धेरै लामो गर्ने छैन, यसलाई करिब 10 मिनटको समयमा म यसलाई सक्ने प्रयत्न गर्नेछु। त्यति हुँदाखेरि मलाई दिएको समय पनि ठ्याक्कै त्यही समयमा सकिनेछ। यो की फ्याक्ट केही हामीसँग भएका केही दृष्टान्तहरू, खास गरी संसारभरि जति पनि बच्चाहरूको मृत्यु भइरहेको छ त्यसको 45% कारण चाहिँ कुपोषण र नेपालको सन्दर्भमा छुट्टै एनालाइसिस गरेर हेरिएको छ। नेपालमा 53% चाइल्डहुड मोर्टालिटी चाहिँ यो मालन्युट्रिसनसँग लिङ्क छ र जति पनि बच्चाहरू हस्पिटल एडमिसन हुन्छन् त्यसको 60% कारण चाहिँ न्युट्रिसनको कारण हो र धेरै ख्याउटे बच्चाहरू सिभियर एक्युट मालन्युट्रिसन भन्छौँ हामी, उसको उचाइ अनुसार तौल एकदमै कम छ भने त्यस्तो बच्चाको मृत्यु हुन सक्ने जोखिम चाहिँ 5 to 20 टाइम्स बढी हुन्छ र यदि उसलाई अर्को कुनै रोगले पनि त्यति बेलै समातेको छ भने त्यो 40 टाइम्ससम्म बढेर जान्छ। भनिसकेपछि बच्चाको जीवन जोगाउने कुरासँग यो मैले यहाँ अहिले भनिराखेका कुराहरू चाहिँ सम्बन्धित छन् र यो दुब्लोको कुरा भयो भने मोटोको कुरा गर्ने हो भने धेरै मोटो बच्चाहरू पनि भोलि गएर चाहिँ रोगी हुन सक्ने जोखिम चाहिँ उत्तिकै बढेर जान्छ। त्यही भएर यो न्युट्रिसनको कुरा गर्दाखेरि बच्चाको स्वास्थ्यसँग जोडिन्छ र उसको कग्निटिभ डेभलपमेन्ट, उसको चाहिँ ब्रेनको डेभलपमेन्टसँग यो जोडिन्छ। हामीले म्याथमेटिक्सका जति फर्मुलाहरू भने पनि, साइन्सका जति कुराहरू भने पनि, अथवा चाहिँ अरू विभिन्न एकाडेमिक कोर्समा जे कुराहरू हजुरले भन्नुहुन्छ उसको ब्रेनै तयार छैन क्याप्चर गर्नको लागि भन्ने त्यो चाहिँ त्यो काम नलाग्न सक्छ। पहिले उसको ब्रेन तयार पार्नु पर्यो नि त। ब्रेन तयार पार्ने काम चाहिँ न्युट्रिसन। उसलाई प्रोपर न्युट्रिसन भएको खण्डमा मात्रै उसको ब्रेन चाहिँ हामीले सिकाएका कुराहरू क्याप्चर गर्नको लागि तयार हुन्छ। र न्युट्रिसन र इन्भेस्टमेन्टको कुरा गर्दाखेरि यो युएन एजेन्सी र वर्ल्ड ब्याङ्कले एउटा एनालाइसिस गरेको छ र हामीले $1 इन्भेस्ट गर्दाखेरि करिब $16 र हाम्रो जस्तो कन्ट्रीको हकमा $18 पनि यसले चाहिँ रिटर्न दिन्छ। यो भन्न खोजेको के हो भने हामीले आज न्युट्रिसन अथवा बच्चाहरूको पोषणमा
गरेको लगानीले उसको भोलिको पर्सनल प्रोडक्टिभिटी कसरी बढेर जान्छ त भन्ने कुरासँग यो रिलेटेड छ। यो खास गरी विद्यालय उमेरका बालबालिकाहरू र एडोलेसेन्टको कुरा गर्दाखेरि 10 देखि 19 वर्षकोलाई हामी एडोलेसेन्ट भन्छौँ। धेरैजसो विद्यालय उमेरका बालबालिकाहरू यिनीहरू नै हुन् र 10 वर्ष मुनिका खास गरी 2 देखि 10 वर्षका हामी कुरा गर्छौँ। यो समय चाहिँ हाम्रो जीवनमा 2वटा अपर्च्युनिटी प्रकृतिले हामीलाई दिएको छ। 2वटा मात्रै अवसर छन् हामीसँग पोषण सुधार गर्नको लागि। एउटा चाहिँ गोल्डन 1000 डेज भन्छ, त्यो भनेको चाहिँ कन्सिभ भएदेखि अथवा चाहिँ पेटमा बच्चा बसेपछि बच्चा जन्मेर 2 वर्षको नहुँदासम्मको अवधि, त्यो भनेको गन्दाखेरि 1000 दिन हुन्छ। त्यो 1000 दिन पहिलो अपर्च्युनिटी हो। त्यति बेला चाहिँ खानपान र न्युट्रिसनमा विशेष ख्याल पुर्याउनु पर्छ। त्यति बेला इनकेस तलमाथि केही भइहाल्यो भने दोस्रो अपर्च्युनिटी पनि प्रकृतिले हामीलाई दिएको छ। त्यो भनेको 10 देखि 19 वर्षको अवधि, जसलाई चाहिँ सेकेन्ड विन्डोज अफ अपर्च्युनिटी भन्छौँ, त्यो एडोलेसेन्ट पिरियड। र विद्यालयमा आउने बालबालिकाहरू भनेको त्यो उमेरका बालबालिकाहरू खास गरी हामी विद्यालयमै हुन्छन्। र यो चाहिँ समग्र राज्यको हिसाबले अलि ठुलो लेन्सबाट हेर्ने हो भने हामीले जति पनि दिगो विकासका लक्ष्यहरू राखेका छौँ अथवा चाहिँ अहिलेको सरकारको नारा समृद्ध मुलुक र सुखी नेपाली बनाउने कुरामा पहिलो शर्त हो न्युट्रिसन, हेल्थ पहिलो शर्त हो। र उनीहरूको भोलि स्किल, उनीहरूलाई चाहिँ स्किल ह्युमन रिसोर्सको रूपमा हामी तयार पार्दैछौँ। उनीहरूलाई चाहिँ विभिन्न चाहिँ कुराहरू ज्ञान गुण र सिप सिकाउँदैछौँ भनेपछि त्यो ज्ञान गुण र सिप सिकाउने भाँडो पहिले बन्नु पर्यो। जब भाँडो छैन भने हामी पानी कहाँ राख्ने, त्यो पानी कस्तो राख्ने भन्ने अर्को पाटो बुझ्नु। एजुकेसनको एक्सपर्टहरूले यहाँ अघि पनि राख्नुभयो, अब राख्नु होला। तर भाँडै बनाउनको लागि चाहिँ पहिलो चाहिँ घरबाटै सुरु हुने हो र दोस्रो घर विद्यालय हो। र अहिले अनलाइनबाट शिक्षण सिकाइ भइरहँदा होस् अथवा चाहिँ ऊ विद्यालय आउँदा होस्, यो दोस्रो घरमा पनि यो दिमागको भाँडो बनाउने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र हाम्रो दिमागको भाँडो खास गरी यो 90% दिमागको भाँडो चाहिँ 5 वर्षभित्रै बनिसक्छ। 5 वर्षपछि बाँकी रहेको 10% बन्ने हो। र यो विद्यालयमा आउने बालबालिकाको दिमागको भाँडो बनाउने कुरा हामीले गर्दाखेरि यो एउटा चित्र स्क्यान गरेको, दिमागको स्क्यानिङ गरेको चित्र मैले यहाँलाई अगाडि देखाइराखेको छु। यो हेर्न सक्नुहुन्छ, यहाँ दिमागका विभिन्न हाँगाबिगाहरू यहाँले देखिरहनु भएको होला। अगाडिको नर्मल भनेर लेखिएकोमा र तलतिरको यो स्टन्टेड भनेको उसको उचाइ हुनुपर्ने जति नभएको बालबालिकाको यहाँ तुलना गरेर हेर्नुभयो भने दिमागमा भएका यो न्युरोनहरूको चाहिँ ब्रान्च तपाईँले हेर्न सक्नुहुन्छ। जब उसको न्युरोनै राम्रोसँग डेभलप भएको छैन, जब उसको ब्रेनै राम्रोसँग डेभलप भएको छैन भनेपछि जतिसुकै त्यो भाँडामा हाले पनि त्यो बालुवामा पानी हाले जस्तो हुनसक्छ। त्यही भएर यो न्युरोनहरू बनाउने कुरा, यो ब्रेन दिमागको भाँडो बनाउने कुरा भनेको चाहिँ न्युट्रिसनमा विचार गर्ने कुरा हो। र यसका अरू पनि विभिन्न खालका असरहरू छन्। यो डिटेलमा म अहिले गइन समयको उसले गर्दा। र यो सबै गर्नको लागि यो त स्वास्थ्यको कुरा गरेँ, यो त स्वास्थ्य मन्त्रालयमा भन्नुपर्ने कुरा आयो भन्दै पनि हुनुहुँदोला मन भने कतिजना। वास्तवमा यो सबैको साझा एजेन्डा हो र स्कुलको ठुलो भूमिका छ यसमा। किनभने बच्चा त धेरै जसो समय त स्कुलमै बिताइराखेको हुन्छ भनेपछि, अनि स्कुलमा भनेको उसलाई चाहिँ कुरा एकाडेमिक कुराहरू भन्दा पनि उसको लाइफसँग रिलेटेड स्किलहरू पनि हामीले सिकाउने हो। र एउटा बच्चाले, हाम्रै बच्चाले पनि हामीले भनेको कुरा र मेरै घरको बच्चा पनि मैले भनेको कुरा कुनै स्कुलमा मिसले सिकाउनु भएको भन्दा फरक पर्यो भने होइन, त्यो होइन, म त मेरो मिसले यसो भन्नुभएको छ भन्छ उसले। भनेको त्यो एउटा चाहिँ ट्रस्ट त्यहाँनिर हुन्छ। र समग्र घरको वातावरणलाई परिवर्तन गर्ने, स्वच्छ खानेकुराहरू खुवाउने लगायतको कुरा पनि बच्चाको ठुलो भूमिका हुन्छ। त्यो विद्यालयले त्यो भूमिका खेल्न सक्छ। र रिसोर्सको अभाव छ कि भन्ने, अथवा चाहिँ यो सबै कुरा गर्नलाई चाहिँ विद्यालयलाई थप बर्डन पो हुने हो कि भन्ने कुरा पनि यहाँहरूको मनमा लाग्न सक्छ। त्यही भएर मैले यो बाख्राको चित्र धेरै ठाउँमा देखाउँछु। रिसोर्सको कुरा हुँदाखेरि वास्तवमा रिसोर्स हाम्रै वरिपरि घुमिराखेको हुन्छ, कसरी क्याप्चर गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। हामीले खर्च गरिराखेको हुन्छौँ, त्यसलाई कसरी स्मार्ट वेमा गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। यो एउटा बाख्रोले यति घाँस
खानको लागि यो लेभलको जुन स्ट्रगल गरेको छ, यो लेभलको स्ट्रगल हामीले हाम्रो रिसोर्सलाई अप्टिमम युटिलाइज गर्नको लागि यो लेभलको पनि गरिरहनु पर्दैन। सामान्य म्यानेजमेन्ट काफी छ। त्यसको लागि खास गरी ग्लोबल्ली अहिले संसारभरि नै विभिन्न मुलुकहरूमा न्युट्रिसन फ्रेन्डली स्कुल इनिसिएटिभ्स भनेर सुरु भएको छ र नेपालमा पनि खास गरी पछिल्लो समय यो एडोलेसेन्ट न्युट्रिसन गाइडलाइन स्वास्थ्य मन्त्रालयको जारी भइसकेपछि त्यसले यसका धेरै एप्रोचहरूलाई चाहिँ एडप्ट गरेको देखिन्छ। यो भनेको कस्तो त भन्दाखेरि यहाँ विद्यालय सञ्चालकहरू हुनुहुन्छ, त्यही भएर मैले यहाँ त्यही खालको भाषा मैले प्रयोग गरेँ। तपाईँको विद्यालयमा बच्चालाई खुवाउनुहुन्छ भने तपाईँको विद्यालयको क्यान्टिन फुड सेफ्टीको हिसाबले राम्रो हुनु पर्यो र त्यसमा स्वस्थ खानेकुराहरू, पोषणयुक्त खानेकुराहरू खुवाउनु पर्यो र त्यो गर्दाखेरि त दाम बढ्छ नि त, पैसा बढ्छ नि त, पैसो चाहियो नि कहाँबाट ल्याउने भन्ने पनि हुन्छ। किनभने हो अथवा कस्ट बिनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र यो गर्दाखेरि म्यानेज गर्न जानियो भने तपाईँले अहिले खर्च गरिरहनु भएको भन्दा कम पैसामा पनि हुन्छ। त्यसको लागि चाहिँ कसरी म्यानेज गर्ने, डे टु डेको मेनु कसरी म्यानेज गर्ने भन्ने कुरासँग यो रिलेटेड छ। पछिल्लो समय स्कुलका क्यान्टिनहरूलाई चाहिँ फुड सेफ्टी सर्टिफिकेसन गर्ने कि हाइवेका होटलहरूलाई स्टिकर दिए जस्तो हिसाबले गर्ने कि भन्ने डिस्कसन पनि हामीले चलाइराखेका छौँ। किनभने धेरै बालबालिकाहरू त्यहाँ जाने खाने भएको हुनाले र हरेक दिनको मेनु बच्चाको चाहिँ उसको पोषण आवश्यकतालाई हेरिकन तयार पार्ने र घरबाट टिफिन लिएर आउने बच्चा छ भने एउटा चाहिँ गाइडेन्स हामी दिन सक्छौँ। यस्तो यस्तो लिएर आउनुहोस्, यो बार यो ल्याउनुहोस्, यो बार यो ल्याउनुहोस्, यति मात्रामा ल्याउनुहोस्, तपाईँको 2मा पढ्ने छोरी छ त्यसलाई यति ल्याउनुहोस्, यति पठाउनुहोस्, 6मा पढ्ने अर्को छोरी छ त्यसलाई चाहिँ यति पठाउनुहोस्, यो पठाउनुहोस् भन्ने हिसाबले सामान्य गाइडेन्स, यसमा ठुलो इफोर्ट लगाउनै पर्दैन, सामान्य गाइडेन्सले ठुलो चेन्ज लिएर आउँछ। त्यही भएर यो एउटा चाहिँ लो ह्याङ्गिङ फ्रुट्स भन्छ नि, लो ह्याङ्गिङ फ्रुट्स जस्तो हाम्रो एउटा मिस अपर्च्युनिटी पनि हो। हामीले थोरै गाइड गर्दाखेरि स्वास्थ्यमा पोषणमा ठुलो सुधार हुने ठाउँ हो विद्यालय भनेको। र बच्चाहरूको चाहिँ रेगुलर उनीहरूको पोषणको अवस्था कस्तो छ भन्ने स्कुलमै हामी जाँच गर्न सक्नुहुन्छ यहाँले। र अर्को यहाँ करिब 250 को वरिपरि जोडिनु भएको छ। धेरैजनालाई यो थाहा नहुन सक्छ कि नेपाल सरकारले खास गरी स्वास्थ्य मन्त्रालयले यो चालु आर्थिक वर्षदेखि 10 देखि 19 वर्षको किशोरीहरूलाई, एडोलेसेन्ट गर्लहरूलाई चाहिँ हप्ताको एउटाको दरले निःशुल्क रूपमा आइरन फोलिक एसिड चकी खुवाउनको लागि विद्यालयहरूलाई चाहिँ अनुरोध गरेको छ र त्यो निःशुल्क वितरण गर्नको लागि स्वास्थ्य संस्थाहरूलाई भनेको छ। त्यो ल्याएर खुवाउने प्याटर्न धेरै निजी विद्यालयहरूमा देखिँदैन। अब सरकारीमा पनि त्यो समस्या त छ, तर कम्पेरिटिभली हामीले गत वर्षको हेर्दाखेरि, यही आर्थिक वर्षको गत 6 महिनाको हेर्दाखेरि निजी विद्यालयहरूमा चाहिँ त्यो नभइराखेको देखिएको हुनाले ट्याप्सन लगायत सम्पूर्ण टिमलाई मेरो यो पनि अनुरोध छ कि यो हामीले गरियो भने विद्यालयमा आउने विशेष गरी किशोरीहरू, आइरनको कमी ठुलो छ। 43% एडोलेसेन्ट गर्लमा चाहिँ आइरनको डिफिसियन्सी छ नेपालमा। तपाईँ इमेजिन गरेको भन्दा माथि हामी अफ्रिकन कन्ट्रीहरूलाई कुपोषित भन्छौँ। डेटा हेर्ने हो भने एसियन कन्ट्रीहरूमा, यो साउथ एसियन रिजनमा बढी कुपोषण छ, विशेष गरी रक्त अल्पता, एनिमियाको समस्या। त्यही भएर यो यस्ता खालका एप्रोचहरू हामीले यो विशेष गरी 5-6 वटा बुलेट मैले यहाँलाई देखाएँ। यही कुराको पेरिफेरीमा न्युट्रिसन फ्रेन्डली स्कुल इनिसिएटिभ घुमेको छ र यो गर्नलाई ठुलो इफोर्ट, ठुलो धनराशि, अरू ठुलो इफोर्ट र रिसोर्स चाहिँ आवश्यक पर्दैन। सामान्य म्यानेजमेन्टले यसलाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अघि मैले यहाँहरूलाई कोभिडको देखाएँ, अब बच्चाहरूको लागि पनि त्यसै गरी इनर्जीदेखि अरू विभिन्न न्युट्रिन्टहरूको रिक्वायरमेन्ट अनुसारको चाहिँ विद्यालयमा टिफिन अथवा चाहिँ त्यहीँ बस्ने बच्चाहरू बोर्डस छ भने क्यान्टिनमा त्यो प्लान गर्नु पर्यो। र खास गरी टिफिनको कुरा गर्दाखेरि उसलाई दिनभरि चाहिनेको 30% चाहिँ उसको टिफिनबाट उसको किन इनर्जी, प्रोटिन लगायत अरू रिक्वायरमेन्ट पुरा हुने गरी प्लान गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ स्कुल म्यानेजरहरूको हातमा छ। सामान्य इफोर्टले पनि चेन्ज लिएर आउन सक्नुहुन्छ। यो एउटा नमुना मात्रै मैले यहाँ देखाउन खोजेको। अभिभावकहरूलाई कसरी सजेस्ट गर्न सक्छौँ त हरेक दिन चाहिँ हेल्दी टिफिन लिएर आउनको लागि। मैले देखिरहेको हुन्छु कतिपय बच्चाहरू हातमा चाहिँ चाउचाउको एउटा प्याकेट बोकेर कुदिरहनु भएको हुन्छ टिफिनको टाइममा, होइन? त्यसलाई कसरी निरुत्साहित गरेर घरकै खानेकुराहरू बनाएर पठाउनको लागि कसरी प्रोत्साहित गर्ने भन्नेमा स्कुलको ठुलो भूमिका हुन्छ। त्यही भएर यो एउटा उदाहरण मात्रै मैले यहाँ राख्न खोजेँ।
र एउटै खानेकुराबाट सबै न्युट्रिन नपाउने भएको हुनाले यो चाहिँ खास गरी बच्चाहरूको हकमा हामी हरेक बार खाना चार भन्ने नारा छ नेपालको हकमा। शक्ति दिने, वृद्धि विकास गर्ने र सुरक्षा गर्ने खानेकुराहरू अन्न कन्दमूल, सिरियल्स, लेगुम्स, एनिमल सोर्स र यो फ्रुट्स एन्ड भेजिटेबल्स, यो पनि हामीले विचार गर्नुपर्ने अर्को पाटो छ। र यो चाहिँ समग्र तपाईँ हामी सबैको लागि हो। यो फुड पिरामिड भन्छ यसलाई। कसरी खाने खानेकुराहरू कुन कुन चाहिँ हरेक दिन खाने, कुन नियमित खाने, कुन चाहिँ खाँदै नखाए पनि हुन्छ त अथवा चाहिँ थोरै खानुपर्छ त भन्ने यसले चाहिँ यहाँहरूलाई देखाउन खोजिएको हो। र बच्चाको खानेकुराको कुरा गर्दाखेरि यो खास गरी उमेर अनुसार कति पटक कति मात्रामा कस्तो खालको भेराइटीको खानेकुराहरू खुवाउने र कसरी खुवाउने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। खास गरी सानो बच्चाको हकमा यो झनै बढी महत्त्वपूर्ण हुन्छ। र मैले यसमा के मात्रै भने तपाईँले यसमा ठुलो रोल खेल्न सक्नुहुन्छ कि विद्यालयमा अहिले त अब अनलाइन छ, भोलि फेस टु फेस क्लास हुँदाखेरि बच्चाहरूलाई टिफिनमा कस्तो खुवाउने र अनलाइनकै समयमा पनि अभिभावकलाई कसरी सजेस्ट गर्ने भन्ने कुरामा यहाँहरूलाई यो काम लाग्नेछ। र खानेकुराको स्मार्ट चोइसको कुरा मैले यो सेकेन्ड लास्ट स्लाइडमा मैले देखाउन खोजेँ। हामी नेपालको सन्दर्भमा खान नपाएर भन्दा पनि खान नजानेर ठुलो समस्या छ बच्चाहरूमा पनि तपाईँ हामीमा। यो यतापट्टि चाहिँ राइट साइडमा यहाँहरूले हेर्नुभयो भने विभिन्न खानेकुरामा हुने क्यालोरीलाई यहाँ कम्पेयर गरेको छ। जस्तै भनौँ न, बढी क्यालोरी खाने समस्या चाहिँ अहिले हाम्रो छ, तर बढी क्यालोरी खाने अर्कोतिर चाहिँ फेरि अरू पोषक तत्त्वहरू चाहिँ नपुग्ने, त्यस्तो खालको समस्या चाहिँ हामी कहाँ अहिले विद्यमान छ। त्यो भएको हुनाले अनि बच्चाहरूमा खास गरी यो अलिकति हायर क्लासमा पढ्ने बच्चाहरूमा चाहिँ डाइटिङ गर्ने, खाना छोड्ने खालको चलन पनि बढेको छ। मोटो अलिकति स्लिम देखिन को लागि खाना छोड्ने समस्या पनि गर्ने गरेको देखिन्छ। त्यसले गर्दा उनीहरूमा चाहिँ अझै यो माइक्रोन्युट्रियन्टको कमी हुने, जसले गर्दा चाहिँ उनीहरूको कग्निटिभ डेभलपमेन्ट र अरू पढाइमा हुने क्षमता लगायत अरूमा पनि त्यसले असर पारिराखेको हुन्छ। यो एउटा चाहिँ बिचमा क्रिम भएको 2वटा पिस बिस्किटलाई यहाँ चाहिँ यो धेरैवटा स्ट्रबेरीसँग कम्पेयर गरेर यहाँ राखिएको छ। हेर्नुहोस् त कति क्यालोरी, कसरी स्मार्ट क्यालोरी चोइस गर्ने भन्ने कुरा। मैले यो ब्रान्ड चाहिँ देखाउन चाहिनँ, त्यही भएर यहाँ छोपेको छु। तपाईँले यो यस्ता खालका स्क्रुडेड प्रडक्टहरू अहिले त विभिन्न नाममा छन्, कुरकुरे, कुरमुरे, झुरम झुर्रा, अरू विभिन्न खालका। यसको एउटा प्याकेटलाई यो एप्पल 6वटा एप्पलको बाट पाउने क्यालोरीसँग यहाँ कम्पेयर गर्न खोजेको भनेको यति हामी एक गाँसमै खाइसक्छौँ उस्तै पर्यो भने, तर 6वटा स्याउ उस्तै परे एउटालाई 2 टुक्रा पारेर एक दिनमा 1 टुक्रा मात्रै खाने अथवा फलफुल एकदम कम खाने हाम्रो चलन छ, जसले गर्दा मोटोपनाको समस्या पनि बढिराखेको छ। अन्डाको कुरा मैले अघि पनि गरेँ। यहाँ फेरि के दोहोऱ्याउँछु भने यसलाई हामीले विशेष गरी बच्चाहरूको हकमा चाहिँ सुपर फुडको रूपमा हामीले भन्ने गरेका छौँ एज अ न्युट्रिसनिस्ट। र छोटो समय पनि र अगाडि पनि धेरै समय गइसकेको, अरू धेरै विषयहरू एजेन्डामा हेर्दा देखिन्छ। त्यही भएर मैले सरसर्ती यो एकहोरो तरिकाले स्वस्थानीको कथामा कुमारजीले आज्ञा गरे जसरी सरसर्ती मैले यहाँहरूलाई केही टिप्सहरू दिने प्रयत्न गरेँ। सायद कतिपय ठाउँमा कन्फ्युजन पनि भयो होला, अलि स्पिड बढी भयो भने त्यसको लागि म क्षमा प्रार्थी छु। थप कुनै जान्नु छ, कुनै जिज्ञासाहरू छ अथवा चाहिँ विद्यालयमा अघि भनेको न्युट्रिसन फ्रेन्डली स्कुल इनिसिएटिभ्सको लागि केही गर्ने जमर्को गर्नुहुन्छ, कुनै टिप्सहरू अभिभावकलाई दिने जमर्को गर्नुहुन्छ भने यहाँ मैले 2वटा इमेल फोन नम्बर पनि राखिदिएको छु। खास गरी इमेलबाट कन्ट्याक्ट गर्नुभयो भने चाहिँ साह्रै सजिलो हुनेछ, कहिलेकाहीँ फोन नउठ्न अथवा चाहिँ अरू समस्या हुनसक्छ। त्यही भएर इमेल मार्फत यहाँहरूले राख्नुभएको जिज्ञासा कुनै छ भने समेट्ने प्रयत्न पनि हामी गर्छौँ। खास गरी हामीले अहिले यो कोभिडको समयमा त कोभिड पोजिटिभहरूको लागि त अझ चाहिँ घरमै आइसोलेसनमा बस्नेहरूको लागि निःशुल्क रूपमा चाहिँ यो डाइटको न्युट्रिसनको बारेमा काउन्सिलिङहरू पनि दिइराखेको छौँ। त्यसमा पनि यहाँहरू त्यस्तो खालको हुनुहुन्छ भने त्यताबाट पनि लाभ लिन सक्नुहुन्छ। र विद्यालयको हकमा यो इमेल मार्फत हामी जोडिन सक्छौँ। हुन्छ, यो अवसर दिनुभएकोमा थकिन सर लगायत सम्पूर्ण प्याप्सन टिमलाई धेरै धेरै धन्यवाद दिन्छु।